आजको युग विज्ञानको युग हो। यस युगमा कम्प्युटर मानिसको एक अभिन्न अङ्ग बनेको छ। त्यसैले यो युगलाई कम्प्युटरको युग भन्दा पनि केही फरक नपर्ला। शिक्षादेखि लिएर मनोरञ्जनसम्म र स्वास्थ्यदेखि लिएर वैज्ञानिक अनुसन्धानसम्म हरेक क्षेत्रमा आज कम्प्युटरको प्रयोग भइरहेको छ। सबै मानिसको आवश्यकताको विषय कम्प्युटर, एउटा विद्युतीय यन्त्र। यस यन्त्रको इतिहासको बारेमा सायद हामी धेरैजना अनुभिज्ञ नै छौँ। के थियो त कम्प्युटरको इतिहास, कस्ता टेक्नोलोजी प्रयोग हुन्थे, आज हामी यस भिडियोको माध्यमबाट जान्नेछौँ। धेरै पहिले मानिसहरूले गणना गर्न आफ्नो हातको औँला, साना साना ढुङ्गाहरू, लट्ठीहरू र विभिन्न चिन्हहरूको प्रयोग गर्थे। लगभग 5 शताब्दीतिर हिन्दू दार्शनिकहरूले 0-9 10 अङ्कहरूको डेसिमल नम्बर सिस्टम लागू गरी गणना गर्ने नयाँ प्रणालीको सुरुवात गरे। मानव विकासको क्रम सँगसँगै मानिसहरूले गणना गर्न नयाँ उपकरणहरू जस्तै अबाकस, नापेर्सबोन, पास्कलाइन आदि बनाए र प्रयोगमा ल्याउन थाले। कम्प्युटरको इतिहास पल्टाएर हेर्दा सबैभन्दा पहिलो हिसाब गर्ने उपकरण अबाकस थियो। त्यसपछिको समयमा हिसाब गर्ने उपकरणहरूको विकास निकै द्रुत गतिमा बढ्न थाल्यो, जसको प्रतिफल आज हामीले आधुनिक कम्प्युटर प्रयोग गर्न पाएका छौँ। आजको आधुनिक कम्प्युटर आविष्कार गर्न मानव जातिलाई धेरै लामो समय लागेको छ। यसको विकासक्रममा विभिन्न मुलुकहरूको योगदान पनि त्यत्तिकै रहेको छ। कम्प्युटरको विकासक्रम। फर्स्ट क्यालकुलेटिङ डिभाइस। सबैभन्दा पहिलो हिसाब गर्ने साधनको नाम अबाकस हो। भनिन्छ कि अबाकस आजभन्दा 3000 अगाडि चाइनिजहरूले बनाएर प्रयोगमा ल्याए। पछि इजिप्ट, रोम, जापान र कोरियामा पनि यसको प्रयोग बढ्दै गयो। चित्रमा देखिरहेको यो उपकरण काठको रेक्ट्याङ्गुलर फ्रेममा विभिन्न रडहरूमा काठका डल्लाहरू सजिलैसँग तलमाथि सार्न मिल्ने गरी सेट गरिएको हुन्छ। फ्रेमलाई बीचको बारबाट दुई भागमा बाँडिएको हुन्छ, जसमा माथिको भागलाई हेभन र तलको भागलाई अर्थ भनिन्छ। यसमा हिसाब गर्दा काठका डल्लाहरूलाई हातका औँलाले तलमाथि सारिन्छ। माथिको भाग हेभनमा एउटा काठको डल्लाको भ्यालु 5 हुन्छ भने तलको भाग अर्थमा एउटा काठको डल्लाको भ्यालु 1 हुन्छ। यी काठका डल्लाहरूलाई बिच्चको बारतिर सारी गणितीय कार्यहरू गनिन्छ। आज पनि यो साधन चाइना र जापानका केही ठाउँहरूमा प्रयोग भइरहेको पाइन्छ। नापेर्स बोन, जसलाई नापेर्स रडको नामले पनि चिनिन्छ। यसको आविष्कार स्कटल्यान्डका म्याथमेटिसियन जोन नापियरले 1617 AD गरेका थिए। जोन नापियरले धेरै छिटो गुणन गर्न सकिने एउटा तालिका तयार पारे, जसलाई लोगारिदम टेबल भनिन्थ्यो। पछि उक्त तालिकालाई जनावरको हड्डीमा कुदिएको थियो, जसलाई नापियर बोन भनियो। यो साधनको प्रयोग गरेर ठुला ठुला अङ्कहरूको गुणन वा भाग सजिलै र धेरै छिटो गर्न सकिन्थ्यो। जोन नापियर्सको नापियर्स बोनपछि स्लाइड रुललाई 1620 बेलायतका म्याथमेटिसियन विलियम अथर्डले बनाएका थिए। स्लाइड रुल जोन नापियरले बनाएको लोगारिदम टेबलमै आधारित एउटा हिसाब गर्ने साधन हो। यस चित्रमा देखाए जस्तै यसमा दुई थरीका स्केलहरू हुन्छन्। यसमा दुईवटा स्केलमाथि अर्को स्केललाई अगाडि पछाडि सारेर हिसाब गरिन्छ। यो साधनको प्रयोग गरेर सजिलै गुणन र भाग गर्न सकिन्छ, साथै वर्गमूल पत्ता लगाउन र केही ट्रिगोनोमेट्रिक फङ्सनहरू पनि सल्भ गर्न सकिन्छ। त्यो समयमा यो साधन विज्ञान र इन्जिनियरिङको एक आवश्यक उपकरण बनेको थियो।
फ्रांस का मैथमेटिशियन ब्लेज पास्कल ने 1642 में पहिलो मेकानिकल क्याल्कुलेटर बनाया थे जिसको नाम पास्कलाइन राखिएको थियो। ब्लेज पास्कल को बुबा कर कार्यालय में लेखा अधिकृत को रूप में काम करते। उसले आफ्नो बुबाले गरेको कठिन हिसाब किताबहरूलाई मध्यनजर गरेर आफ्नो बुबालाई हिसाब गर्न सघाउनका लागि यो यन्त्र बनाएका थिए। यो यन्त्रले जोड घटाउ अत्यन्तै सरल तरिकाले गर्न सक्थ्यो, तर गुणन र भाग गर्नु परेमा भने जोड घटाउलाई धेरै पटक दोहोर्याएर गर्नुपर्थ्यो। यस चित्रमा देखाइएको छ कि पास्कलाइनमा 8 चक्कीहरू प्रयोग गरिएको हुन्छ, जसमा एक चक्कीमा 0 देखि 9 सम्मका अङ्कहरू हुन्छन् र यस उपकरणले 99,999,999 सम्मको हिसाब गर्न सकिन्छ। ब्लेज पास्कलले बनाएको जोड घटाउ मात्र गर्न मिल्ने यन्त्रलाई गुणन र भाग समेत गर्न मिल्ने गरी जर्मनका वैज्ञानिक गटरफ्रिड विलियम भन लेबनिजले बनाए। यसले पास्कलाइनकै सिद्धान्तमा काम गर्छ। यसलाई स्टेप्ड रेकग्नरको नामले पनि चिनिन्छ। AD 1801 फ्रान्सका जोसेफ म्यारी ज्याक्वार्डले कपडा बुन्ने तानमा राख्ने पन्च कार्डको आविष्कार गरे। उनले उक्त कार्डबाट धागो छिराई सजिलैसँग बुनेको कपडामा बुट्टाहरू बनाउने गर्थे। उनको लुमले पन्च कार्डमा प्वाल उपस्थित हुने र नहुने सिद्धान्तको आधारमा काम गर्थ्यो, जुन बाइनरी सिस्टमको आधारशिला थियो। त्यसैले यसलाई पहिलो प्रोग्रामेबल यन्त्रको रूपमा लिन सकिन्छ। चार्ल्स ब्याबिज एक बेलायती म्याथमेटिसियन र प्रोफेसर जसको जन्म 1971 AD भएको थियो। चार्ल्स ब्याबिजलाई कम्प्युटरको पिता यानि कि फादर अफ कम्प्युटर पनि भनिन्छ। चार्ल्स ब्याबिजले उनको समयकालमा 2 उपकरणहरू डिफरेन्स इन्जिन र एनालाइटिकल इन्जिन बनाएका थिए। यन्त्र वा उपकरणभित्र पनि मेमोरी युनिट हुन्छ र त्यसमा अङ्क र अक्षरहरू स्टोर गर्न सकिन्छ भनेर जानकारी दिने पहिलो व्यक्ति उनी नै थिए र आफ्नो यन्त्रमा बाइनरी डिजिटको प्रयोग गरेर बाइनरी डिजिटको कन्सेप्ट पहिलो पटक प्रस्तुत गर्ने व्यक्ति पनि उनी नै थिए। उनले बनाएको उपकरणमा आजको आधुनिक डिजिटल कम्प्युटरमा हुने इनपुट युनिट, प्रोसेसिङ युनिट, आउटपुट युनिट र स्टोरेज युनिटको पनि व्यवस्था गरिएको थियो। चार्ल्स ब्याबेजको समयपछि कम्प्युटरको विकासमा धेरै परिवर्तन आयो। आजको समयसम्म आउँदा विश्वमा कैयौँ थरीका कम्प्युटरहरू बनिसकेका छन्, तर चार्ल्स ब्याबेजको बाइनरी सिस्टमलाई कसैले पनि बदल्न सकेको छैन। आज सम्पूर्ण कम्प्युटरहरू उनकै सिद्धान्तमा आधारित छन्, त्यसैले उनलाई कम्प्युटरको पिता भनिएको हो। चार्ल्स ब्याबेजले 1822 डिफरेन्स इन्जिन बनाएका थिए। यस यन्त्रले हिसाबहरू गर्नुका साथै प्रोग्रामहरू भण्डार गरिराख्न र आफै आफ नतिजाहरू दिन सक्थ्यो। डिफरेन्स इन्जिनमा धेरै काम गरिसकेपछि उनले 1833 एनालाइटिकल इन्जिन बनाए। उनको जीवनकालमा विभिन्न साधन र स्रोतहरूको अभावले गर्दा उनले आजको जस्तो इलेक्ट्रोनिक कम्प्युटरको आविष्कार भने गर्न सकेनन् र उनको आविष्कार एनालाइटिकल इन्जिनमै यथावत रह्यो। चार्ल्स ब्याबेजको अधुरो कामलाई पूरा गर्न लेडी अगस्ता अडा लभलेसले विश्वमै पहिलो प्रोग्राम बनाई एनालाइटिकल इन्जिनलाई चलाइदिएकी थिइन् र उक्त प्रोग्रामको नाम अगस्ता अडा लभलेस थियो। त्यसैले उनलाई कम्प्युटरको इतिहासमा पहिलो प्रोग्रामर भनेर चिनिन्छ। लेडी अगस्ता अडा क्याम्ब्रिज युनिभर्सिटीमा चार्ल्स ब्याबेजको आफ्नै विद्यार्थी थिए।
यसरी नै समयकाल बित्दै जाँदा डाक्टर हर्मन होलिरिथले 1887 ट्याबुलेटिङ मेसिनको आविष्कार गरे। उक्त ट्याबुलेटिङ मेसिनको प्रयोग गरेर संयुक्त राज्य अमेरिकाले 1890 को जनगणना 1880 को भन्दा निकै कम समयमा सम्पन्न गरेको थियो। त्यस बेला उनको ट्याबुलेटिङ मेसिनले गर्दा उनले निकै चर्चा पाएका थिए। 1896 उनले ट्याबुलेटिङ मेसिन कम्पनीको स्थापना गरे। पछि 1924 त्यस कम्पनी अन्य दुई कम्पनीहरूसँग मिलेर आइबिएम कम्पनी बन्न पुग्यो, जुन कम्पनी आज पनि विश्वमा चर्चित र ठुलो कम्प्युटर उत्पादन गर्ने कम्पनीको रूपमा रहिआएको छ। आइबिएम कम्पनीलाई बिग ब्लूको नामले पनि चिनिन्छ। अमेरिकाका वैज्ञानिक डाक्टर हवार्ड एकिनले 1937 मार्क आई नामको विश्वकै पहिलो अटोमेटिक क्याल्कुलेसन गर्न सक्ने कम्प्युटर बनाई चार्ल्स ब्याबेजको सपना साकार पारिदिएका थिए। यो विश्वकै पहिलो इलेक्ट्रोमेकानिकल कम्प्युटर हो। यो कम्प्युटर एनालाइटिकल इन्जिन र ट्याबुलेटिङ मेसिनको सिद्धान्तमा आधारित थियो। यो कम्प्युटरको आकार निकै ठुलो थियो, जहाँ 18,000 भ्याक्युम ट्युब र 7,00,000 भन्दा बढी पार्ट पुर्जाहरू प्रयोग गरिएको थियो। पछि 1944 डाक्टर हवार्ड एकिनले फेरि दोस्रो विकसित मार्क टू कम्प्युटर पनि बनाए। एबिसी यानि कि एटनासब ब्यारी कम्प्युटर, जसलाई विश्वकै पहिलो डिजिटल कम्प्युटरको नामले चिनिन्छ। यसलाई 1942 डाक्टर जोन भिन्सेन्ट एटनासबले उनकै विद्यार्थी क्लिफोर्ड ब्यारीको सहयोगमा बनाइएको थियो। मार्क टू र एबिसी जस्ता कम्प्युटरहरू अमेरिकन फौजका ब्यालिस्टिक मिजाइलहरू र अन्य ठुला ठुला यन्त्रहरू सञ्चालन गर्नमा प्रयोग गरिन्थ्यो। एनिक अथवा इलेक्ट्रोनिक न्युमेरिकल इन्टिग्रेटर एन्ड क्याल्कुलेटर, जसलाई 1946 जोन माउसली र जोन प्रस्पर रेकार्डले बनाए। यो विश्वकै पहिलो इलेक्ट्रोनिक कम्प्युटर हो र यो डेसिमल नम्बर सिस्टममा आधारित छ। 30 टन तौल भएको यो कम्प्युटरले धेरै कठिन र लामा गणितीय समस्याहरू पनि निकै कम समयमा समाधान गर्न सक्थ्यो। इलेक्ट्रोनिक डिस्क्रिट भेरिएबल अटोमेटिक कम्प्युटर वा एडभकको नामले चिनिने यो कम्प्युटरलाई 1952 जोन माउसली र जोन प्रस्पर रेकार्डले नै बनाएका थिए। यस कम्प्युटरमा डाटा तथा प्रोग्रामहरू भण्डारण गरिराख्न सकिन्थ्यो। अर्को शब्दमा भन्नुपर्दा यस कम्प्युटरमा इन्टर्नल स्टोरेज सिस्टमको व्यवस्था गरिएको थियो। यो कम्प्युटरमा 4,000 भ्याक्युम ट्युब्स र 10,000 क्रिस्टल डायड्सहरू प्रयोग गरिएको थियो। युनिभेक यानि कि युनिभर्सल अटोमेटिक कम्प्युटर विश्वकै पहिलो कमर्सियल पर्पजको लागि बनाइएको कम्प्युटर थियो। यस कम्प्युटरलाई पनि जोन माउसली र जोन प्रस्पर रेकार्डले नै बनाएका थिए। आज यस भिडियोको लागि यति नै। यदि तपाईँले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएकै छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन प्रेस गर्न नबिर्सनुहोला। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ।